नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। विश्वभर कोरोना संक्रमणको कतै तेस्रो त कतै दोस्रो लहर चलिरहेको छ। विज्ञहरूका पछिल्ला अध्ययन र विश्लेषणले कोरोना पनि 100 वर्ष अघिको महामारी स्पेनिस फ्लूकै लयमा एकपछि अर्को लहरमा झन्झन घातक बन्दै गएको अड्कलबाजी चलिरहेको छ। स्पेनिस फ्लू त्यो महामारी थियो जसलाई आजसम्मकै सबैभन्दा घातक विश्वव्यापी महामारीका रूपमा चर्चा गरिन्छ। आजभन्दा 103 वर्ष अघि सन् 1918 मा विश्वयुद्ध चलिरहेकै बखत सुरु भएको थियो स्पेनिस फ्लू। त्यो फ्लूले विश्वको झन्डै एक तिहाई जनसङ्ख्याको ज्यान लिएको थियो। बेलायतमा मात्रै ज्यान गुमाउनेहरूको सङ्ख्या 2,28,000 थियो। कुल जनसङ्ख्याको 1/4 सङ्क्रमित भएको आशंका गरिएको थियो। हाम्रै छिमेकी भारतमा स्पेनिस फ्लू महामारीकै कारण कुल जनसङ्ख्याको 6% मानिसको मृत्यु भएको थियो। झन्डै 2 वर्षसम्म स्पेनिस फ्लूले विश्वभर मानिसको ज्यान लिएको थियो। अहिलेको यो कोरोनाको असर त झन् 2 वर्षभन्दा पनि बढी हुने देखिँदैछ। विश्वभर कम्तीमा 5 करोड मानिसको ज्यान लिएको अघिल्लो शताब्दीको स्पेनिस फ्लू र यो शताब्दीकै ठुलो सङ्कट मानिएको कोरोना महामारीलाई यति बेला दाँजेर अध्ययन एवं अन्वेषणहरू भइरहेका छन्। उबेलाका सुरक्षा उपायको पनि समीक्षा, नक्कल र प्रभावकारिता अहिले चासोमा छ। दर्शकवृन्द, स्मरणमा राख्नुपर्ने केही आँकडा यहाँ प्रस्तुत गर्दैछु। स्पेनिस फ्लूको त्यो 100 वर्ष अघिको महामारीका बेला विश्वको जनसङ्ख्या 2 अर्ब पनि पुरा थिएन। त्यो बेला 5 करोडको ज्यान लिएको थियो स्पेनिस फ्लूले। हेक्का राख्नुहोला, म यहाँ दोहोऱ्याएर भन्दैछु। त्यो बेला 2 अर्ब पनि जनसङ्ख्या थिएन विश्वको, तर अहिले झन्डै 8 अर्ब पुगेको छ विश्वको जनसङ्ख्या। यसबाट पनि अनुमान लगाउन सकिन्छ कि जनसङ्ख्या वृद्धि दर कति रफ्तारमा छ। पछिल्लो 50 वर्षमा मात्रै विश्वको जनसङ्ख्या 2 गुणाले बढेको छ। यही अनुपातले आगामी 50 वर्षमा थप 2 गुणा जनसङ्ख्या धरतीमा थपिनेछ र पुग्नेछ 16 अर्ब। यो प्रक्षेपणसँगै जनसङ्ख्या नियन्त्रणको मामिला पनि बहसमा त छ, तर सरकारवाला विश्वका ताकतवरहरूले खासै गम्भीरता भने देखाएका छैनन्। जे होस्, हामी फर्कौँ शताब्दी अन्तरका 2 महामारीको तुलनामै। 100 वर्ष अघिको त्यो महामारीको प्रभाव नपरेको कुनै पनि देश थिएन। कोरोना पनि विश्वका 219 देशमा फैलिसकेको छ। शताब्दी पूर्वको त्यो महामारीबाट बच्न अहिले विश्वभर अभ्यास भए जस्तै अमेरिकामा क्वारेन्टिनको व्यवस्था गरिएको थियो। त्यो बेला भने त्यहाँ मास्कको पनि अनिवार्य प्रयोगको नियम लागू गरिएको थियो। त्यो बेला कपडाका मास्क प्रचलनमा थिए। सिनेमाघर, नाट्यशाला र मनोरञ्जन एवं जमघटका अधिकांश स्थलहरू बन्द गरिएका थिए। कहिले 100 वर्षभन्दा अगाडिको त्यो स्पेनिस फ्लूको समयमा। अहिले जस्तै त्यस बेला पनि स्वच्छ हावा लिन प्रेरित गरिन्थ्यो। प्रदूषित र भिडभाडमा भन्दा स्वच्छतामा समय बढी बिताउन र बिहान बेलुका सकेसम्म खुल्ला स्थानमा हिँडडुल गर्न सुझाव दिएका त्यो बेलाका स्वास्थ्य सन्देश, स्वास्थ्य प्रचार पनि प्रसारित हुन्थे। त्यो बेला कतिसम्म भने भवन र बन्द कार्यकक्षबाट सारेर खुला स्थानमा सरकारी काम कारबाही गरिएको त्यो बेलाका तस्बिरहरू अहिले सार्वजनिक भइरहेका छन्। जस्तो कि अदालतका बहस र कारबाही समेत बाहिर आँगन र खुल्ला स्थानमा गरिन्थे। अहिले जस्तो लिखित प्रणाली अर्थात् रेकर्ड सिस्टम र सूचना एवं सञ्चारको प्रभाव त्यो बेला थिएन। त्यसैले नेपालमा परेको त्यो बेलाको असरका बारेमा यकिन विवरणहरू पाउन मुस्किल रहेको महामारी विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। तर विश्वका कतिपय देशले शताब्दी अघिका आफ्ना पुराना खाता पल्टाएर स्पेनिस फ्लूका बारे अध्ययन र विश्लेषण अहिले गरिरहेका छन्। जस्तो कि पब्लिक हेल्थ इङ्ल्यान्डले कोरोनाबाट कसरी पार पाउने भन्ने खोजी गर्दै जाँदा स्पेनिस फ्लूको त्यो बेलाको प्रभाव र नियन्त्रणका प्रयासबारे हालै एक विशेष अध्ययन गरेको थियो, जसमा मुख्य निचोड निस्किएको थियो सन् 1918 को फ्लूमा पहिलो लहरको भन्दा
दोस्रो लहरको सङ्क्रमण निकै घातक थियो। यो महत्त्वपूर्ण छ दर्शकवृन्द, पहिलो लहरको भन्दा दोस्रो लहरको सङ्क्रमण घातक थियो स्पेनिस फ्लूको पनि। त्यो बेलाको इन्फ्लुएन्जाको उपचार थिएन, निमोनिया जस्तै त्यो पनि रोग थियो। त्यो बेला निको पार्न एन्टिबायोटिक पनि बनिसकेको थिएन। अस्पतालहरू र स्वास्थ्य प्रबन्ध अहिलेको जस्तो हुने त कुरै भएन। त्यो बेलाका प्रचार सामग्री हेर्दा अहिले जस्तै भिडभाड नगर्न, सामाजिक दूरी कायम गर्न, श्वास प्रश्वासजन्य बिरामीहरूसँग सकभर नजिक नपर्न, खोक्दा र हाच्छिउँ गर्दा सावधानी अपनाउन, हात र आफ्नो हात धुने जस्ता अहिले जुन भनिएको छ त्यो प्रकारका सुरक्षा सावधानी अपनाउन त्यो बेला पनि प्रचार सामग्रीहरू व्यापक गराइएको थियो। विश्लेषण र अनुसन्धानका नतिजाहरूले के देखाएको छ भने कोरोनाले सुरुमा खास गरी वृद्ध र रोगीहरूलाई बढी असर पारिरहेको थियो पछिल्लो कोरोनाले। तर कोरोनाका फेरि पछिल्लो लहरहरूमा, दोस्रो तेस्रो लहरहरूमा बलियो प्रतिरक्षा प्रणाली भएका युवा उमेरका मानिसहरूलाई पनि असर बढ्दै गएको र फैलने तीव्रता पनि पहिलेभन्दा बढिरहेको बताइएको छ। अध्ययनहरूले त्यो देखाइरहेका छन्। स्पेनिस फ्लूले पनि बलियो प्रतिरक्षा प्रणाली भएकाहरूलाई समेत चपेटमा लिएको थियो पछिल्लो दोस्रो तेस्रो लहरमा। सुरुमा चाहिँ अहिलेकै जस्तै गरी कमजोर प्रतिरक्षा प्रणालीका मानिसहरू बढी प्रभावित भएका थिए। कोरोनाको दोस्रो र तेस्रो लहरमा मृत्युदर पनि बढेको तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। ठ्याक्कै यस्तै प्रकारले स्पेनिस फ्लूको पनि दोस्रो लहर निकै घातक मानिएको थियो। अर्को संयोग के उल्लेखनीय छ भने स्पेनिस फ्लू पनि अप्रिल मेमा, जुन अहिले अप्रिलमा छौँ हामी, अप्रिल मेमा तीव्रतामा फैलिएको रेकर्डमा भेटिएको छ। अहिलेको कोरोनाको रुझान पनि करिब उस्तै छ। यही समयमा गत वर्ष पनि उभार थियो र अहिले पनि यही अप्रिलको मेको महिनामा उभार बढ्दो देखिन्छ विश्वव्यापी स्तरमै, एसियामा पनि, भारतमा पनि, नेपालमा पनि। मे र अप्रिलमा सङ्क्रमणको पारो चढ्ने अनि त्यसपछिका 2 महिनामा मृत्युदर निकै बढेको थियो। शताब्दी पहिलेको त्यो महामारीमा पनि र अहिलेकोमा पनि उस्तै प्रकृति देखिएको भनेर विश्वव्यापी अध्ययन र विश्लेषणका निचोडहरू सार्वजनिक भइरहेका छन्। यसै विषयमा मैले शुक्रराज ट्रपिकल अस्पताल टेकुमा कार्यरत महामारी विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग संक्षिप्त जानकारी लिएको छु। कार्यक्रममा यति बेला हामीले थाहा पाउनै पर्ने निकै महत्त्वपूर्ण तथ्याङ्क, सूचना, जानकारीहरू छन्। नेपाल, छिमेकी भारत, दक्षिण एसिया र विश्वकै यो 4वटा अलग अलग खण्डमा कोरोनाको पछिल्लो हाल बयान गर्ने भिडियो सामग्रीहरू पनि आज हुनेछन् र सरकारले रात्रिकालीन व्यवसाय बन्द गर्ने आज तत्कालको एउटा निर्णय पनि, मतलब बुधबार बेलुकाको एउटा निर्णय छ। अब होटल रेस्टुरेन्टहरू रात्रिकालीन समयमा नचल्ने भएका छन् र आजको सङ्क्रमित आँकडाहरू पनि हामीले प्रस्तुत गर्दै जानेछौँ। पहिला सुनौँ डाक्टर शेरबहादुर पुनसँगको यो संक्षिप्त संवाद। नेपालमा त्यसले कस्तो असर पार्यो भन्ने राम्रो डकुमेन्ट केही पनि छैन होइन। यति चाहिँ हो कि त्यो बेलाको वर्ल्ड वार चलिरहेको थियो भन्ने कुराहरू बुझ्नुहुन्छ, त्यही कारण आर्मीहरू थुप्रो बिरामी भएको भन्ने छ होइन। त्यो बेला विश्वयुद्ध चलिरहेको बेला थियो र सहभागी सेनाहरू पनि प्रभावित भएका थिए नेपालमा, त्यसरी भित्रिएको थियो। नेपालको स्टेटस त्यो बेलामा चाहिँ अलिकति अननोन नै छ, के भयो अथवा त्यो बेलामा फर्स्ट वर्ल्ड वारमा नेपालीहरू पनि पुग्न त पुगेका थिए। उनीहरूले अब नेपालमा ल्याएर भटाभट मरेन भन्ने अलिकति इतिहास चाहिँ क्लियर छैन। हजुर, त्यो भएको हुनाले नेपालसँग त्यसको इम्प्याक्ट के थियो भन्ने कुरा राम्रो त्यो डकुमेन्ट नभएको हुनाले थाहा चाहिँ भएन। तर मानव इतिहास भनौँ न, मानव इतिहासमा चाहिँ एउटा डरलाग्दो एउटा चाहिँ महामारी मध्येमा यसलाई लिने गर्दछ। 3चोटि वेभ आएको थियो भन्ने मलाई थाहा छ यसको। दोस्रो वेभ अलिक कडा, धेरै मान्छे मरेको, त्यसमा बढी यङ मान्छेहरू परेको, भाइरसहरू म्युटेसन भएको भन्ने कुराहरू चाहिँ पढ्न पाइन्छ। विज्ञहरूले कस्तो खालको निचोडहरू निकालिरहेका छन्, के छ यी दुईटालाई दाँजेर कसरी हेरिएको छ? हुन त यो डिफ्रेन्ट भाइरस हो, तर स्पेनिस फ्लूको एउटा इक्जाम्पल के थियो भन्दाखेरि चाहिँ यो लहर चाहिँ अप एन्ड डाउन भइरहेको र अलिक दोस्रो लहरमा अलिक बढी मात्रामा यसले प्रभाव पारेको, मानवीय क्षति भएको, त्यसमा यङस्टरहरू बढी परेको भन्ने कुराहरू त्यसमा पाइन्छ, पढ्न पाइन्छ। त्यो सर्ने तरिका लगभग उस्तै अनि लक्षणहरू पनि सुरुवातीमा झर्ने उस्तै नै र बच्ने उपाय पनि लगभग भनौँ न एउटै।
बनाउँदा हामीले त्यही गर्छ, मास्क लगाउने, अब हात सफा गर्ने, हात छिउ गर्दाखेरि चाहिँ बाउले पनि हामी पहिला पनि भन्थ्यौँ नि सैनिकमा होइन, त्यस्तै चाहिँ यसको पनि तरिका त्यो भएको हुनाले चाहिँ धेरै कुराहरू चाहिँ मिल्दोजुल्दो नै छ कि यसको। डाक्टर शेरबहादुर पुनसँगको यो संक्षिप्त कुराकानी। उहाँले स्पेनिस फ्लू र अहिलेको कोरोनासँग धेरै कुराहरू मिल्दोजुल्दो रहेको र पछिल्ला दोस्रो तेस्रो लहरहरूमा स्पेनिस फ्लूकै रुझान कोरोनामा पनि देखिएको उहाँको पनि कुरा छ। दर्शकवृन्द, कोरोनाको दोस्रो र तेस्रो लहरमा सङ्क्रमण दरको तीव्रताले स्पेनिस फ्लूकै झल्को दिँदै गरेको भन्दै ऊ बेलाको महामारीबारे उत्खनन, खोज र विश्लेषण गर्दै दुवै महामारीलाई यति बेला दाँजेर चर्चा भइरहेको छ विश्वभरि। दुवै महामारीको अर्को पनि मिल्दोजुल्दो स्वभाव भनेर बताइएको पक्ष के छ भने पहिलो लहरमा खास गरी सहरी क्षेत्र प्रभावित भएकोमा अब बिस्तारै गाउँहरू पनि जोखिममा पर्दै गएको देखिँदैछ। खास गरी भारतमा यसको बारेमा चर्चा अहिले चलिरहेको छ। भारतमा सहर हुँदै गाउँतर्फ बढ्दो लहरबारे तथ्य केलाउने र अध्ययन गर्ने काम अहिले भइरहेको छ र मिडियामा, त्यहाँको सञ्चार माध्यमहरूमा लेखहरू, विश्लेषणहरू, विज्ञहरूका धारणाहरू पनि त्यो प्रकारले आइरहेका छन्। किन पनि भारतमा निकै खैलाबैला अहिले यति बेला बढेको छ भने पछिल्ला दिन भारत निकै खराब हालततर्फ अग्रसर हुँदै गएको देखिँदैछ। पहिलो लहरमा भन्दा निकै डरलाग्दो रफ्तारमा अहिले दोस्रो लहरमा सङ्क्रमण फैलिएको छ भारतमा। मृत्यु आँकडा पनि भारतमा निकै बढ्दो छ। यसपछि हामी दक्षिण एसियाका देशसँग नेपालको अवस्थालाई पनि एक हदमा तुलना गर्नेछौँ। विश्वभरको पछिल्लो अपडेट के छ त्यो पनि हामीले थाहा पाउनेछौँ र नेपालको पछिल्ला सरकारले गरेका निर्णय त बाँकी नै छ। यो चाहिँ हेरौँ हाम्रै छिमेकी भारतको पछिल्लो हाल बयान गर्ने रिपोर्ट। यसअघिका खराब रेकर्ड तोड्दै भारतमा कोरोना संक्रमणले नयाँ उचाइ पार गरेको छ। बुधबार 1,15,000 बढी नयाँ संक्रमित थपिएका छन्, जुन हालसम्मकै उच्च रेकर्ड हो। पछिल्लो 24 घण्टामा 630 जनाको मृत्यु भएको छ। सक्रिय कोरोना संक्रमित झण्डै 8.5 लाख पुगेका छन्। अति प्रभावित क्षेत्रमा स्वास्थ्य सेवा अस्तव्यस्त बनेको छ भने उपचार नपाएर मृत्यु हुने स्थिति बनेको छ। भारतमा आइतबारबाट 1 लाख पार हुन सुरु भएको संक्रमणको पारो बुधबारसम्म लगातार बढेकै छ। बुधबार त्यो आँकडा 1,15,000 भन्दा माथि पुग्यो। भारतमा यसअगाडि सेप्टेम्बरमा एकै दिन 98,000 संक्रमित संख्या पुगेको थियो, तर त्यो पहिलो लहरको उच्च रेकर्ड भत्काउँदै अहिले दोस्रो लहरले एकै दिन 1,15,000 सम्मको रेकर्ड बनाएको छ। प्रतिदिन संक्रमित संख्या घटेर 9,000 मा झरेको भारतको हालत एकाएक प्रतिदिन 1.25 लाख छुने गरी तीव्रतामा बढ्दैछ। महाराष्ट्रबाट सुरु भएको रात्रिकालीन कर्फ्यू अब दिल्लीमा पनि सुरु भएको छ। दिल्लीमा निजी कारमा समेत एक्लै भए पनि अनिवार्य मास्क लगाउनु पर्ने अदालतले फैसला गरेको छ। भारतमा कुल संक्रमितको संख्या 1,25,89,067 पुगेको छ। करिब 1,65,000ले ज्यान गुमाइसकेका छन्। पछिल्ला दिन भ्याक्सिनलाई निकै जोड दिएको छ। करिब 7,60,00,000ले भारतमा भ्याक्सिन लगाइसकेका छन्। भारतमा आइतबारबाट 1 लाख पार हुन सुरु भएको सङ्क्रमणको पारो बुधबारसम्म लगातार बढेको बढै छ। बुधबार त त्यो आँकडा बढेर 1,15,000 माथि नै पुग्यो। भारतपछि अब हामी दक्षिण एसियाको समग्र अवस्थातर्फ लाग्छौँ। त्यसपछि विश्वका प्रभावित प्रमुख देशको अवस्था उतारिएको रिपोर्ट र यति बेला सबैभन्दा जर्जर हालतमा रहेको ब्राजिलको एउटा बेग्लै रिपोर्ट पनि हामीले तयार पारेका छौँ। दक्षिण एसियाका देशको स्थिति बुझ्न मद्दत पुग्ने यो रिपोर्ट हेरौँ। समग्र दक्षिण एसियामै कोरोना संक्रमणले फेरि एकपटक तीव्रता पाएको छ। भारत, बङ्गलादेश र पाकिस्तानमा संक्रमणको दोस्रो लहर पुष्टि भएको छ भने नेपालमा पनि दोस्रो लहरको शङ्का गरिएको छ।
नेपालको भन्दा तुलनात्मक राम्रो स्थिति छ भुटान, अफगानिस्तान र मालदिप्सको। कोरोना प्रभावितका हिसाबले दक्षिण एसियामा 1 नम्बर र विश्वकै 3 नम्बरको देश हो भारत। भारतमा कुल संक्रमितको संख्या 1,28,00,000 माथि पुगेको छ भने कुल मृत्यु संख्या 1,66,000 पुगेको छ। बङ्गलादेशमा हालसम्म 6,40,000 संक्रमित भएका छन् भने 9,200 बढीले ज्यान गुमाएका छन्। पाकिस्तानमा हालसम्म करिब 7 लाख संक्रमित र 14,000 बढीको मृत्यु भएको छ। श्रीलङ्कामा हालसम्म करिब 93,000 संक्रमित र 580 भन्दा बढीको मृत्यु भएको छ। मालदिप्समा हालसम्म 25,000 संक्रमित र 67 को ज्यान गएको छ। अफगानिस्तानमा हालसम्म 57,000 संक्रमित र झण्डै 2500 जनाको ज्यान गएको छ। दक्षिण एसियामा कोरोना संक्रमणबाट सबैभन्दा कम प्रभावित राष्ट्र हो भुटान। भुटानमा 891 जनामा संक्रमण भएकोमा 1 जनाले ज्यान गुमाएका छन्। बीचमा मत्थर भएको संक्रमण एकाएक फेरि बढ्दै गएपछि बङ्गलादेश र पाकिस्तानमा प्रभावित क्षेत्र हेरेर कतै आंशिक त कतै पूर्ण लकडाउन गरिएको छ। आवागमनलाई सकेसम्म कम गर्ने र संक्रमण फैलन नदिने नीति लागू गरिएको छ। अब ब्राजिल लागौँ। ब्राजिलमा स्वास्थ्य संयन्त्रले धान्नै नसक्ने अवस्था बनेको छ। कोरोना संक्रमणका कारण एकै दिन करिब 4,200 बढीको त्यहाँ मृत्यु भएको छ। संक्रमण र मृत्युदर एकाएक बढेपछि काबु बाहिरको स्थिति बन्दै गएको छ ब्राजिलमा। बाँकी यो रिपोर्टमा। ब्राजिलमा कोरोना संक्रमणका कारण एकै दिन करिब 4,000 जनाको मृत्यु भएको छ। ब्राजिलमा संक्रमण र मृत्युदर एकाएक बढेपछि काबु बाहिरको स्थिति बन्दै गएको छ। ब्राजिलका अस्पतालहरूमा चाप बढेपछि धान्न धौधौ भइरहेको छ। स्वास्थ्य सेवा अस्तव्यस्त हुँदा उपचार कुर्दा कुर्दै बिरामीले ज्यान गुमाएका खबरहरू आएका छन्। अहिलेसम्म ब्राजिलमा झण्डै 3.5 लाख जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। ब्राजिलमा हालसम्ममा 1,32,00,000 बढीमा संक्रमण पुष्टि भएको छ। दैनिक संक्रमण दर बढ्दो छ र मृत्युको आँकडाले रेकर्ड ब्रेक गरिरहेका छन्। ब्राजिलमा हालत खराब हुँदा पनि त्यहाँका राष्ट्रपति जैर बोल्सोनारोले संक्रमण नियन्त्रणका लागि प्रभावकारी पहल गर्न नसकेको भन्दै आलोचना भएको छ। उनले सुरुदेखि नै कोरोनालाई सामान्य भन्दै असावधानीको माहौल बढाएकोमा निकै आलोचित छन्। कोरोना नियन्त्रणकै विषयलाई लिएर भएका मतभेद र उल्झनहरूका बीच ब्राजिलको रक्षा र विदेश मन्त्री सहित तीनवटै सेनाका प्रमुखहरूले राजीनामा दिएका छन्। कोरोनाका कारण देशको स्वास्थ्य अवस्था सँगसँगै वर्तमान सरकार पनि निकै सङ्कटमा छ। राष्ट्रपतिले अर्थतन्त्र डामाडोल हुने भन्दै लकडाउन गर्न र नियमित गतिविधि रोक्न आनाकानी गर्दै आएका छन्। स्थानीय तहमा लगाइएका लकडाउन र प्रतिबन्ध समेत उनले अर्थतन्त्र र जनजीविकामा असर पर्ने भन्दै भिटो पावर लगाएर हस्तक्षेप गर्ने र प्रतिबन्धहरू फुकुवा गर्ने गर्दै आएका छन्। क्वारेन्टिनमा मानिसहरूलाई राख्दा मानसिक समस्या बढेको र बेरोजगारीको भार थाम्न मुस्किल हुने भन्दै राष्ट्रपतिले क्वारेन्टिन व्यवस्थाको आलोचना गरेका छन्। मंगलबार राष्ट्रपति निवास बाहिर आफ्ना समर्थकहरूमा सम्बोधन गर्ने क्रममा कोरोना संक्रमण बारेमा उनले गम्भीरता नदेखाएको भन्दै व्यापक आलोचना भएको छ। उक्त सम्बोधनमा उनले पछिल्लो 24 घण्टामा 4,000 बढी नागरिकको मृत्यु भएको विषयमा चुइक्क समेत बोलेनन्। गएको मार्च महिनामा झण्डै 67,000 को मृत्यु भएको थियो भने त्यो आँकडालाई अप्रिल महिनाले मात गर्ने अनुमान गरिएको छ। दर्शकबिन, न्युज 24 को अनलाइनमा भर्खरै प्रकाशित एउटा समाचार हाम्रा लागि महत्त्वपूर्ण छ। यो म यहाँ राख्न चाहन्छु। रात्रिकालीन व्यवसाय 9 बजेपछि बन्द गर्न सरकारले एउटा अपिल जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पर्यटन क्षेत्र अन्तर्गत सञ्चालन हुने रात्रिकालीन कार्यक्रममा राति 9 बजेपछि बन्द गर्न सुझाव दिएको छ। देशभर कोरोना संक्रमणको जोखिम बढेको भन्दै मन्त्रालयले बुधबार विभिन्न 10 बुँदे निर्देशन समितिको विज्ञप्ति जारी गरेको छ। व्यवसायहरू रात्रिकालीन व्यवसायहरू रेस्टुरेन्ट होटल लगायत बन्द गर्न सरकारले सुझाव दिएको भनेर खबर छ। अब हामी लाग्छौँ नेपालको पछिल्लो अवस्थाबारे। हामीले एकजना विज्ञ डाक्टरसँग कुराकानी सहितको विवरण पनि बाँकी नै छ। हामी अब लगत्तै त्यसलाई जोड्छौँ। त्योभन्दा पहिले विश्वका प्रमुख प्रभावित देशको अवस्था हामीले यति बेला थाहा पाउनु जरुरी छ। यो रिपोर्टमा त्यो समेटिएको छ।
अमेरिकामा पछिल्ला दिन 500 देखि 1000 सम्म दैनिक मृत्यु आँकडा आइरहेको छ भने दैनिक 50 देखि 70 हजार मानिसहरू संक्रमित भएका छन्। कोरोनाका कारण विश्वभरमै अमेरिका सबैभन्दा बढी मृत्यु हुने देशमा पर्छ। अहिलेसम्ममा 71,000 जनाले अमेरिकामा ज्यान गुमाएका छन्। तर पछिल्ला दिन अमेरिकामा भन्दा निकै तीव्रतामा संक्रमण फैलिने क्रम केही अरू देशमा देखिएको छ। अमेरिकामा भन्दा प्रतिदिन मृत्यु र संक्रमितको उच्च आँकडा अहिले ब्राजिलको छ। ब्राजिलमा एकै दिन 4200 बढीको ज्यान गएको छ भने हालसम्म झन्डै 3 लाख भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। त्यसपछि तेस्रोमा छ मेक्सिको। मेक्सिकोमा हालसम्म 2,06,000 बढीले ज्यान गुमाएका छन्। मेक्सिकोमा दैनिक 200 देखि 600 जनाले ज्यान गुमाउने गरेका छन्। मेक्सिको पछि धेरै मृत्यु आँकडा भएको देश हो हाम्रै छिमेकी भारत। भारतमा दैनिक 1 लाख माथि संक्रमित थपिएका छन्। बुधबार त सबैभन्दा बढी 1,15,000 संक्रमित थपिएका छन् भने 631 जनाको मृत्यु भएको छ। पछिल्ला दिन मृत्यु संख्या धेरै रहेका देशमा रसिया, इटली, युक्रेन, फ्रान्स, टर्की, अर्जेन्टिना, मेक्सिको, इरान, पेरू, इन्डोनेसिया, रोमानिया पर्दछन्। विश्वभर हालसम्म 13 करोड 35 लाख संक्रमित संख्या पुगेको छ भने हालसम्म 28,08,000 मानिसको ज्यान गएको छ। कोरोना लागेर पनि निको हुनेको संख्या पुगेको छ झन्डै 11 करोड। पछिल्ला दिन विश्वभर कतै तेस्रो लहर त कतै दोस्रो लहरका रूपमा कोरोनाले आतंक कायमै राखेको छ। विश्वका 219 देशमा कोरोना संक्रमण फैलिएको छ। सक्रिय संक्रमितको संख्या विश्वभर 2 करोड 2 लाख भन्दा बढी छ। सक्रिय संक्रमित मध्ये 0.4% अर्थात् झन्डै 1 लाख गम्भीर अवस्थामा रहेको तथ्याङ्कमा देखिन्छ। दर्शकबिन, डाक्टर समीर मणि दीक्षितसँगको संवाद हामी यसपछि लगत्तै जोड्नेछौँ। नेपालमा कोरोनाको आगामी सम्भाव्य जोखिम र सावधानीका उपायबारे डाक्टर दीक्षितबाट धेरै कुरा हामीले थाहा पाउनेछौँ। र डाक्टर दीक्षित वातावरण एवं मौसमका पनि जानकार र पारखी अध्येता हुनुहुन्छ। हामी उहाँसँग पछिल्लो जुन वायु प्रदूषण छ, यो प्रदूषित वायुमण्डल, यसका असर र समाधानका उपायबारेमा पनि चर्चाको प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि एउटा विश्राम। विश्रामपछि स्वागत छ। हामी डाक्टर समीर मणि दीक्षितसँगको संवाद जोड्दैछौँ। त्योभन्दा अगाडि आज 4,100 जनाको PCR परीक्षण गर्दा मुलुकभरमा 298 जना, झन्डै 300 जना संक्रमित आज थपिएका छन्। दिन प्रतिदिन नेपालमा पनि संक्रमित थपिने दर चाहिँ बढिरहेको छ। मुलुकमा थप 298 जनामा कोरोना भाइरस कोभिड पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4,100 जनाको कोरोना परीक्षण गर्दा सो सङ्ख्या आएको हो। र पछिल्लो 24 घण्टामा 74 संक्रमित निको भएका छन् र 1 जनाको चाहिँ मृत्यु भएको छ। यो चाहिँ आजको स्वास्थ्य मन्त्रालयले दिएको अपडेट न्युज 24 को अनलाइनबाट मैले यहाँ प्रस्तुत गरेँ। अब हामीसँग प्रत्यक्ष सम्पर्कमा महामारी विशेषज्ञ डाक्टर समीर मणि दीक्षित जोडिँदै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। र दर्शकबिन, सुदूरपश्चिम प्रदेशमा कोरोनाको नयाँ भेरिएन्ट देखिन थालेपछि पहिलो पटक एक कोरोना संक्रमितको मृत्यु भएको र त्यो नयाँ भेरिएन्ट हुन सक्ने आशंका गरिएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली अस्पतालमा उपचाररत एक 45 वर्षीय संक्रमित पुरुषको मृत्यु भएको छ। आज महाकाली अस्पतालमा उपचाररत जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 15 का 45 वर्षीय संक्रमित पुरुषको मङ्गलबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। र डाक्टर समीर मणि दीक्षित हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। म उहाँलाई प्रश्नसहित नै स्वागत गर्छु। डाक्टर साहब, नेपालमा दोस्रो लहर कोरोनाको हो वा होइन भन्ने पत्तो लागेको छ वा छैन? छ भने, यदि छैन भने त्यो अब हामीले कसरी पत्ता लगाउन सक्छौँ? अहिलेको समग्र अवस्था के छ हाम्रो दर्शकहरूले बुझ्ने गरी डाक्टर साहबले भनिदिनु पर्यो। अब हेर्नुहोस्, पहिलो धन्यवाद, नमस्कार। मलाई फेरि बोलाउनु भयो, खुसी लागेको छ। आज मात्रै म एपिडेमियोलोजी महाशाखाको एउटा मिटिङमा सम्मिलित थिएँ। उहाँले बोलाउनुहुन्छ समय समयमा। अब आज नै नेपाल सरकार स्वास्थ्य मन्त्रालयले विज्ञप्ति चाहिँ जारी गरे। तपाईँलाई देखाउनु पनि भयो, बुझाउनु पनि भयो कि अब विभिन्न निर्देशन भन्दा नि सुझावहरू उहाँहरूले अगाडि सार्नु भएको छ होइन। अब यो जुनसम्म जहाँसम्म यो तपाईँले दोस्रो
लहरको कुरा गर्नुभएको छ। आज मात्र हेर्नुहोस्, पहिलोचोटि झन्डै 300 जना व्यक्तिहरू संक्रमित हुनुभएको छ नेपालमा, हो कि होइन? हजुर जबकि हामीहरू 100 भन्दा कम झरिसकेका छौँ र निरन्तर प्रत्येक हप्ता निरन्तर बढ्ने क्रम जारी छ। यो विगत अब 3 हप्ता 4 हप्ता भइसक्यो भनेपछि हामीहरू सायद दोस्रो लहरमा छौँ। तर अब एउटा कुरा के विचार गर्नुपर्छ भन्दाखेरि भारतको दोस्रो लहर सँगसँगै हाम्रो त्योसँग जोडिएको हो कि त्यो हाम्रो आफ्नै बेग्लै लहर सुरु भएको हो, त्यो चाहिँ अब बहसको विषय, छलफलको विषय हुनसक्छ। तर जे भए पनि नेपालमा सङ्क्रमण बढ्ने क्रम चाहिँ करिब 4 हप्ता भयो, त्यो चाहिँ अब त्यसले निरन्तरता त जरुर नै पाएको छ भनेपछि हामीले यसलाई दोस्रो लहर ठान्न सक्छौँ। जस्तो सुदूरपश्चिम प्रदेशमा आज एकजना कोरोना सङ्क्रमितको मृत्यु भएको खबर आएको छ र उहाँ नयाँ भेरिएन्टका कारण भनिएको पनि छ। यसमा हामीले तपाईँले थप केही भन्न सक्नुहुन्छ यसमा? अब त्यसको त्यो डिटेल त मलाई थाहा हुँदैन, हेर्नुहोस्, किनभने म त्यो नेपाल सरकारसँग जोडेको छैन। तर एउटा कुरा तपाईँले सोधिहाल्नुभयो, एउटा कुरा के विचार गरौँ भन्दाखेरि नि कोरोना भाइरसका विभिन्न प्रकार, विभिन्न प्रजाति, विभिन्न भेरिएन्टहरू हुन्छन् र पहिले पनि थिए, अहिले पनि छ, भोलि पनि हुन्छ र आउँदा वर्षहरूमा पनि हुन्छन्। हेर्नुहोस्, त्यो आफैमा नौलो कुरो होइन र त्यसमा एकदम भयावह हुनुपर्ने कारण छैन। मुख्य कुरा तपाईँले भर्खर स्वास्थ्य छुनुभयो, भेरिएन्टले बढी मान्छेलाई मार्ने क्षमता राख्छ कि राख्दैन, त्यो हो कि मुख्य कुरा। तर त्यो भन्नु अहिले हामी ज्यादा नै छिटो अवस्थामा छ, त्यो भन्ने अहिले समय भएको छैन। होला आज मृत्यु भएको, दुःखद मृत्यु भएको जसमा मृत्यु भयो उहाँमा पाइएको कोरोना सायद भेरिएन्ट हुनसक्छ। उहाँहरूले सायद परीक्षण गरेर यो भन्नुभयो होला। तर त्यो त्यही भेरिएन्ट हो, अर्को भेरिएन्ट हो, के हो भन्ने कुरा चाहिँ जेनेटिक सिक्वेन्सिङ नगरी हुँदैन। हेर्नुहोस्, तर त्यो सिक्वेन्सिङ गर्ने अवस्थामा चाहिँ नेपाल सरकार चाहिँ अवश्य छैन। निजी स्तरमा त त्यो क्षमता छ, तर अहिले निजीलाई प्रयोग नगरिएको हुनाले चाहिँ नेपाल सरकारले आजै मृत्यु भएको व्यक्तिले आजै त्यो नयाँ भेरिएन्टबाट मृत्यु हो भनेर चाहिँ भन्न सक्ला जस्तो नि मलाई लाग्दैन। अब डाक्टर साहब, अबको तपाईँको आकलन के छ? किनभने हाम्रो छिमेकमा एकदमै उभार आइरहेको छ र समग्र दक्षिण एसियामै फेरि एकपटक यो पछिल्लो समयमा बढ्दो रफ्तार छ। नेपालको स्थिति अबको कस्तो आकलन गर्नुभएको छ? होइन, हेर्नुहोस्, अब संसारभरि दोस्रो तेस्रो चौथो लहर भइसकेको अवस्थामा हामी मात्र अछुतो हुने अथवा हाम्रोमा नहुने भनेर सोच्नु भनेको त मूर्खाइ हो। पहिले नै हामीले आउँछ त कुनै समय त आउँछ भनेकै हौ। कुरा के भने किन आउँछ, किन भन्दाखेरि कि भेरिएन्ट प्रजाति परिवर्तन गरेर आउँछौ कि चाहिँ नि जुन समाजको जुन तबकालाई त्यो भाइरसले छुन पाएको छैन त्यो तबकामा ऊ पुग्छ, अनि त्यसले चाहिँ अनि दोस्रो तेस्रो लहर हुने हो कि त्यो। त्यसले गर्दाखेरि आफैमा त्यो लहर भनेको एकदम आत्तिएर हो संसारै डुब्न लाग्यो भनेर सोच्ने अवस्था होइन। तर हो, अब त्यसले के गर्छ भनेर हामी हेर्नु जरुरी हुन्छ। त्यसले के गर्छ अझ महत्त्वपूर्ण चाहिँ हामीले लगाएको खोपले त्यो सङ्क्रमण लाग्यो भने पनि, त्यो भाइरसको नयाँ भेरिएन्ट्स मान्ने हो भने, त्यो लागेको छ भने पनि खोपले हामीलाई बचाउँछ कि बचाउँदैन, त्यो अब महत्त्वपूर्ण प्रश्न हुन्छ हाम्रो लागि। अब यति बेला चाहिँ हामीले अघिल्लो लहरमै त्यसबाट धेरै पाठ सिक्नुपर्ने अवस्था थियो। सरकारको प्रभावकारिता त्यसपछि थप देखिनुपर्ने अवस्था हो। एउटा अब विषय विज्ञ पनि भएको हिसाबले, महामारी विज्ञ पनि भएको हिसाबले अहिले हाम्रो सावधानी, तयारी, नागरिक चेतना अनि सरकारको आफ्नो भनौँ न परिचालन समग्रमा चाहिँ हामी कुन अवस्थामा छौँ? उस्तै बिजोग छ या सुध्रिएको छ? हेर्नुहोस् न, तपाईँले सोध्नुभयो, आज हामीहरू मिटिङमा नि छलफल गर्दैथ्यौँ। हामीहरू पोहोर्सा जे छलफल गरिरहेको छ आज पनि त्यही छलफल गरिरहेको छ। हेर्नु न, अचम्म होइन त? पोहोर्साले यो समयमा हामी जे छलफल गरिरहेको थियौँ, जुन बेला म मिडियामा अन्तर्वार्ता दिइरहेको थिएँ, आज म त्यही कुरा भनिरहेको छु र सरकारी साथीहरू पनि त्यही भनिरहनु भएको छ। यानि कि अब भारतबाट आउने क्वारेन्टिनमा राख्ने कि होम आइसोलेसन गर्ने कि परीक्षण कसरी गर्ने, कुन परीक्षण गर्ने र कहाँ गर्ने, कति छिटो गर्ने, यी सबै प्रश्नमा फेरि पनि छलफल सुरु भएको छ कि भनेपछि सायद त्यसले अलिकति तयारी त कमजोरी भयो जस्तो देखियो। किन भन्दाखेरि त्यो छलफल नहुने हो कि अब त प्रोटोकल छ, हामीले पहिले नै प्रोटोकल बनाइसकेको थियौँ, केले काम गर्छ केले काम गर्दैन भन्ने कुरा त हामीलाई थाहा हुनुपर्ने हो। तर पनि त्यसमा म दोषै दिन्न। यो भनेको कुरा कस्तो भने अब यो नयाँ प्रजाति नै परिवर्तन भएर हामी त फेरि नयाँ सोच लिनुपर्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ नि हो, अब पहिलेको हामी अनुभवलाई समेटेर अबका निर्णयहरू चाहिँ नि पहिलेकै निर्णयमा आधारित र अझै अलिक सशक्त गर्नुपर्ने हुन्छ। र साथै हेर्नुहोस्, सरकारलाई धेरै गाली नगरौँ है। हामी नागरिकले के गर्यौँ कि हामी मास्क लगाइरहन्छौँ। भारतको दोस्रो लहर किन सुरु भयो थाहा छ? यो प्रजातिले गर्दा होइन, आफूले मास्क नलाएर हो। प्रजाति हेर्नुहोस्, जुनै सा आओस्, जे आओस्, जुनै पनि प्रजाति आओस्,
कडा प्रजाति आओस् या कमजोर प्रजाति आओस् त्यो ठुलो कुरो होइन कि त्यो प्रजाति मेरो नाक भित्र छिर्दैन भन्ने कुरा महत्त्वपूर्ण हो कि र मैले मास्क लगाएको छु नि छिर्दैन भनेपछि त्यो मास्क लगाउने बानी हामी नागरिकले कम गरे होइन त हेर्नु न सडकमा बजारमा हेर्नुहोस् तराईमा हेर्नुहोस् पहाडमा नि हेर्नुहोस् मुख्य मुख्य सहरहरूमा हेर्नुहोस् बजारहरूमा हेर्नुहोस् कसरी ल्याएको छ नि हेर्नुहोस् त्यो नलाएपछि अब भाइरस त आउँछ नि उसको कामै सङ्क्रमण गर्ने हो नि अनि सरकारले यो गरेर उ गरेर भनेर भन्नु हुँदैन कि तर सरकारले चाहिँ नि अथवा राज्यले चाहिँ नि अब नाकाहरूमा कडाइ गर्नुपर्छ र पहिले जस्तो एकदम ज्यादै कडा गरेर मान्छेलाई चोर बाटो जाने अवस्था गर्ने पनि होइन आधिकारिक रूपमा व्यवस्थित रूपमा स्थानीय सरकारलाई जिम्मेवारी दिएर वडा वडामा पालिकामा परीक्षण एन्टिजेन परीक्षण भए पनि अगाडि सार्नु पर्यो। अनि डाक्टर साहब यो कोरोना खोप लिइसकेकाहरूमा चाहिँ अलि बढी कन्फिडेन्स अलि बढी उहाँहरू दृढ निश्चय देखिनुहुन्छ कि अब हामी त ढुक्कै भयौँ भन्ने प्रकारले अनि खोप पनि आइसकेको कारणले पहिले भन्दा अब अहिले डर पनि कम छ यो खोप लगाइसकेकाहरूलाई चाहिँ हामीले के सुझाव दिन सक्छौँ? हेर्नुहोस् हो साँच्चै अब धेरै तर्साउने काम नगर्नु हेर्नुहोस् यथार्थमा बस्नु यथार्थमा वैज्ञानिक धारणा के छ भन्दाखेरि वैज्ञानिक अनुसन्धानले के देखाइसकेको छ भन्दाखेरि हामीले लगाएको एस्ट्राजेनेका अक्सफोर्ड युनिभर्सिटीको कोभिसिल्ड जुन भ्याक्सिन हामीले लगाएको छ संसारका करिब 4 देखि करिब 8-10 करोड मान्छेले लगाइसक्नु भएको छ है। अब के देखाएको छ भन्दाखेरि त्यो खोप लगाएको पहिलो मात्रा लगाएको 7 हप्तादेखि करिब 12 हप्तासम्म यसले 70-75% प्रभावकारिता देखाउँछ दोस्रो मात्रा नलाइकन र त्योभन्दा बढी पनि लाउँछ कि हामीलाई थाहा छैन किनभने अब यो त खोप नै नयाँ छ भनेपछि खोप लगाएकाहरू खोप नलागेका भन्दा बढी सुरक्षित छन् कडा रोग लाग्नबाट त्यो चाहिँ निसन्देह हो त्यो वैज्ञानिक हो तथ्य र तथ्याङ्कमा आधारित भनाइ हो तर त्यसले के चाहिँ हामीलाई थाहा छैन भन्दाखेरि खोप लागेको व्यक्तिले अरूलाई सार्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ आजसम्म पनि कुनै पनि रूपमा पुष्टि भइसकेको छैन। हाम्रो विज्ञानले त्यो बुझ्नु जरुरी छ फेरि त्यो तपाईँलाई भन्नुपर्छ है मैले खोप लागेको व्यक्तिले अरूलाई सार्ने सम्भावना चाहिँ हुन्छ। हजुर अब डाक्टर साहब हजुर अब डाक्टर साहब यही मौकामा अर्को अहिले यति बेलाको एकदमै महत्त्वपूर्ण अर्को सवाल छ। अहिले वायुमण्डल एकदमै प्रदूषित छ काठमाडौँ सहित देशका विभिन्न सहरहरू तराई क्षेत्र यो वायुमण्डलको प्रदूषणको कारण अब हामी यसबाट कसरी बच्न सक्छौँ र यति बेला यसबारेमा हाम्रो दर्शकहरूलाई आवश्यक उपयोगी के जानकारी तपाईँको यो मौकामा मैले चाहिँ त्यसमा पनि उपयोग गर्न चाहेँ कृपया। अहिलेसम्म म रुचिका र म विज्ञ चाहिँ होइन अहिलेको कुरा चाहिँ मेरो जानकारी नै गर्ने मान्छे परियो कोभिड सम्बन्धले पढेको यो सब विषय हो यो चाहिँ मेरो रुचि हो तर म रुचिमा आधारित मैले जे जानकारी बुझेको छु म तपाईँलाई भन्न चाहन्छु यो पनि विज्ञहरूसँग कुरा गरेको हिसाबले नै भने हो। पहिलो कुरा अहिले जुन हुन त आज चाहिँ अलिकति क्लियर भएको छ है विगत 1-2 हप्ता नै भनौँ न आकाशमा देखिएको जुन भनौँ प्रदूषण त्यो वन जङ्गलमा डढेलोबाट सृजित धुवाले गर्दा भएको हो। त्यो चाहिँ नि कुनै पनि शङ्का छैन कारक चाहिँ नि वन जङ्गलमा जुन आगलागी भयो रुखहरूमा त्यसले जुन धुवा आयो त्यो धुवा दक्षिण पश्चिमबाट पूर्व उत्तर लाग्यो। अहिलेको हावा हाम्रो वायुमण्डलमा कस्तो हुन्छ भन्दाखेरि मनसुन अगाडि र अरू बेला चाहिँ हावा चाहिँ पश्चिमबाट पूर्व लाग्छ कि अझ विशेष गरी दक्षिण पश्चिमबाट उत्तर पूर्व लाग्छ र काठमाडौँ लगायत विभिन्न ठाउँ चाहिँ दक्षिण पश्चिमबाट आएको धुवा चाहिँ नि धुवा हो ले प्रदूषण चाहिँ नि हाम्रो आकाशमा ल्यायो। हामीसँग 1 मिनेट छ डाक्टर साहब 1 मिनेटमा सकेसम्म धेरै खदिलो जवाफ प्लिज। र त्यो सँगसँगै काठमाडौँमा के भयो त्यसरी प्रदूषण हाम्रो गाडीदेखि लिएर दुनियाँ प्रदूषण गर्ने कारक गर्छन्। अब विचार गर्नु धुवा हाम्रो आगलागीको धुवा र प्रदूषणको वायुका भनौँ न टुक्राहरू के भन्छ प्रदूषणहरू भनौँ न धुलो प्रदूषणहरू धुलो र धुवा जम्मा भएपछि के हुन्छ एकदम हुस्तुला जस्तो र आँखा पोल्ने नाकमा श्वास प्रश्वासलाई गाह्रो हुने भएको त्यो हो। अब अहिले चाहिँ बिस्तारै त्यो हावाले अलिअलि भगायो होइन र सायद अलिकति आग लाग्ने क्रम पनि अलिकति कम भयो होला तर राम्रोसँग पानी नपरेसम्म अब यसमा सावधानी बच्ने उपाय पनि भनिदिनु पर्यो डाक्टर अलिकति। मास्क लाउनुहोस् सकेसम्म KN95 अथवा N95 नै लाउनुहोस् किनभने साधारण मास्कले सर्जिकल मास्कले जुन कुरा कोभिडलाई काम लाग्छ यो धुवा र धुलोलाई काम लाग्दैन। त्यसले गर्दाखेरि वृद्ध हुन्छ र तपाईँ गर्भवती हुनुहुन्छ अथवा ससानो बच्चाहरू हुनुहुन्छ भने चाहिँ KN95 अथवा N95 मास्क नै लाउनु पर्ने हुन्छ अरू मास्कले हुँदैन त्यो हामी एकदम क्लियर हो।
यही अवस्था अब कति दिनसम्म रहन सक्छ, प्रेडिक्सन के छ? आज हेर्दा त हेर्नु न बिस्तारै घटेको छ। आज वायुको विकिरण सौर्य विकिरण पनि बढेको छ। त्यो आफैमा राम्रो कुरा हो, किन भन्दाखेरि अस्ति त रोकिरहेको थियो होइन। त्यसले गर्दाखेरि अब यही क्रम रहेन त बिस्तारै घट्दै नै जान्छ। हेर्नुहोस् गाह्रो के छ भने आग लागि के हुन्छ त्यही हो। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, डाक्टर समीरमणि दीक्षित महामारी विशेषज्ञ हुनुहुन्थ्यो। उहाँसँग हामीले कोरोना भाइरसको जुन अहिले सङ्क्रमण छ, महामारी छ, त्यसबारेमा र प्रदूषण, वायु प्रदूषणको पनि अलिकति जोड्यौँ। र कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यो अङ्कबाट बिदा चाहन्छु। अर्को अङ्कमा हाम्रो निश्चित भेट हुनेछ। नमस्कार।